धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद सभामुख महोदय नगरपालिकाहरू गठन भयो चुनाव भयो तर नक्सा पास सम्बन्धी मापदण्ड कार्यान्वयन भइरहेको छैन काठमाडौँ उपत्यका विश्व सम्पदा क्षेत्रको वरिपरि पार्टी प्यालेसहरू पनि बन्दैछन् तर ती पार्टी प्यालेसहरूको मापदण्ड नहुँदा अनियमितता बढिरहेको छ मापदण्ड बनाउनु आवश्यक छ काठमाडौँमा जनसङ्ख्या केन्द्रित हुँदै गएपछि बागमती र विष्णुमती लगायत नदीनाला साँगुरिँदैछन् सार्वजनिक पोखरी र पर्टी जग्गा मासिँदैछन् कुल मेयर वडा सदस्य वडाध्यक्ष र सरकारी अधिकारीको कार्यकालमा के कति सार्वजनिक जग्गा अतिक्रमण भयो यसबारे मापदण्ड मिचिएर कसले कति काम गरे यसको दोष सम्बन्धित प्रतिनिधि र अधिकारी नै हुने प्रावधानसहितको कानुन बनाउनु आवश्यक छ यस्तो कानुन नहुँदा धेरै अनियमितता बढिरहेको जनताको गुनासो छ र उपत्यकाभित्रको सांस्कृतिक र वास्तुकलालाई संरक्षण गर्न पनि यस्तो कानुन बनाउनु उपयुक्त हुन्छ सभामुख महोदय काठमाडौँ उपत्यकाका कलङ्की नागडुङ्गा नगरकोट सडकको निर्माण ठेकादार सैलुङ कन्स्ट्रक्सन ठेक्का बापतले सैलुङ कन्स्ट्रक्सनले ठेक्का बापत सरकारसँग भुक्तानी पनि लिएको तर वर्षौँदेखि काम सम्पन्न नगरेको समाचार छ भक्तपुर नगरकोट सडक निर्माण नहुँदा खानेपानीको मुहान समेत बर्खामा हिलो भएर जनताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको छ सैलिङ कन्स्ट्रक्सनका धनी शारदा अधिकारी नेकपा अध्यक्ष प्रचण्डजीकै घरबेटी भएको पनि समाचारमा आएको छ गृहमन्त्रीजीले कारवाही गर्ने कुरा उठाउँदा नेकपा अध्यक्ष प्रचण्डजीले गृहमन्त्रीलाई बोलाएर कारवाही नगर्नु भनेर आदेश दिएको पनि समाचार आएकोले के कस्तो हो यो सदनलाई जानकारी दिनु आवश्यक छ धन्यवाद धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद